कस्तो नाकको चिलाको हेलो साथीहरु नमस्ते तपाईहरु सबैलाई सुधिर्स क्रिएसन्स युट्युब च्यानलमा स्वागत छ। साथीहरु तपाईहरुले यो सुरुमै भिडियो त देख्नुभयो नि, त्यो हाच्छ्यु गर्दाखेरि त्यो नाकबाट चाहिँ मान्छे निस्केको जस्तो भिडियो हो। त्यस्तो भिडियो मैले टिकटकमा हालेको थिएँ, मेरो ठिकै लाइक भ्युज आएको थियो र तपाईहरु धेरै साथीले चाहिँ कसरी बनाउने भनेर सोध्नु भएको थियो। त्यसकारण चाहिँ आज मैले तपाईहरुलाई यो भिडियोको ट्युटोरियल लिएर आएको छु, कसरी बनाउने भन्ने प्रक्रिया। भिडियो बनाउन सजिलो छ, मात्र तपाईहरुले स्टेपलाई ध्यान दिएर हेर्नुभयो र मैले भनेअनुसारलाई फलो गर्नुभयो भने तपाईले एकदम सजिलो किसिमले बनाउन सक्नुहुनेछ। ल साथीहरु लागौं आजको टपिकतिर। र साथीहरु सर्वप्रथम तपाईहरु सबैलाई मेरो युट्युब च्यानलमा एकदम स्वागत छ। र नयाँ साथीहरु कोही हुनुहुन्छ र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर अल बनाइदिनु होला र यो भिडियोलाई लाइक गरिदिनु होला। र साथीहरु सर्वप्रथम त्यस्तो खाले भिडियो बनाउनको लागि चाहिँ हामीले सुरुमा अहिले स्क्रिनमा देखाए जस्तो नै अब तपाईहरुले कस्तो किसिमले हाच्छ्यु गर्न मन लाग्छ, कस्तो किसिमले भिडियो खिच्न मन लाग्छ त्यो अनुसारले अहिले स्क्रिनमा देखाए अनुसारले एउटा भिडियो खिच्नुस्। एउटा त्यो भिडियो भयो र अर्को भिडियो चाहिँ तपाईले अब कसलाई हाच्छ्यु गर्दाखेरि आफ्नो नाकबाट निकाल्न मन लाग्छ उहाँको भिडियोलाई तपाईहरुले लिएर आउनु पर्ने छ। र कस्तो भिडियोलाई लिएर आएपछि त्यो भिडियोलाई तपाईहरुले ब्याकग्राउन्ड रिमुभ गरेर ग्रीन स्क्रिन बनाउनु पर्ने छ। हो त्यो ग्रीन स्क्रिन कसरी बनाउने सम्बन्धी भिडियो चाहिँ तपाईहरुले त्यो माथि आई आइकनमा आएकोलाई हेर्न सक्नुहुन्छ, नभए यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ। त्यही थम्बनेल वाला भिडियो गएर खोज्नुस् अथवा तपाईहरुले यस भिडियोको डिस्क्रिप्सन बक्समा राखिदिनेछु कि मैले कसरी ग्रीन स्क्रिन भिडियो बनाउने सामान्य भिडियोलाई भन्ने। हो त्यो भिडियो हेरेर तपाईहरुले ग्रीन स्क्रिन बनाउनु होला। एउटा भिडियो सुरुमा हाच्छ्यु गरेको आफूले लिनु होला र अर्को भिडियो ग्रीन स्क्रिन भिडियो लिनु होला। हो यति दुईटा भिडियो भइसकेपछि हामीलाई चाहिने आवश्यक कुरा सबै पुरा हुन्छ। अब बाँकी गर्ने भनेको हामीले काइनमास्टर एप्लिकेसनबाट हो। र तपाईहरु अब काइनमास्टर एप्लिकेसन जानु होला। काइनमास्टर एप्लिकेसन खुल्यो, तपाईहरु क्रिएट न्यूमा क्लिक गर्नु होला। तपाईहरु अब 9:16 मा क्लिक गर्नु होला, नेक्स्ट गर्नु होला। र तपाईहरुले चाहिँ अब त्यो तपाईहरुले हाच्छ्यु गरेको त्यो भिडियो कुन हो त्यो भिडियोलाई लिनु होला। मैले अब त्यो भिडियो लिन गएँ, यसरी इन्टु गरिदिनु होला। मेरो हाच्छ्यु गरेको भिडियो आयो। अब यो भिडियोमा अनावश्यक पार्ट जति तपाईले क्रप गरेर फाल्दिनु होला। ठ्याक्क हो यहाँभन्दा अगाडिको पार्ट हामीलाई चाहिँदैन भनेपछि यसमा क्लिक गरेर कैँचीमा क्लिक गरेर ट्रिम टु लेफ्ट अफ प्लेड गरिदिनु। अगाडिपट्टि काटिन्छ र पछाडिपट्टिको पनि हामीले ताली बजाए भन्दा पछाडिको पार्ट हामीलाई चाहिँदैन भनेपछि हो यहाँभन्दा राम्रो छ भने भन्दा पछाडिको पार्ट चाहिन्छ भने यसैमा क्लिक गरेर अनि यसरी कैँचीमा गरेर यसरी ट्रिम टु राइट अफ प्लेड गरिदिनु होला र यो बक्समा क्लिक गरेर भिडियोलाई ठुलो बनाउनु होला। यसरी अब अगाडि आउनु होला। तपाईहरु अब फेरि लेयरमा जानु होला, मिडियामा जानु होला र त्यहाँ गएर अब तपाईहरुले ग्रीन स्क्रिन भिडियो लिनु होला। कसलाई नचाउन चाहनु भएको छ हो त्यही ग्रीन स्क्रिन बनाएको भिडियो लिनु होला। हेर्नुस् त्यो ग्रीन स्क्रिन भिडियो आयो। अब तपाईहरु के गर्नुस्, तल तल गएर क्रोमा कीमा गएर इनेबल गर्नु होला। अब तपाईहरुको यहाँ हरियो सिलेक्ट भयो भने ठिकै छ, अथवा अरु कुनै कलर छ भने त्यो अनुसारको कलर सिलेक्ट गर्नु होला। त्यो अनुसारको कलर सिलेक्ट गरेर मिलाउनु होला है। पछाडिको ब्याकग्राउन्ड एकदम क्लियरली पछाडिको ब्याकग्राउन्ड हटोस् र अगाडिको त्यो भिडियो चाहिँ एकदम क्लियर होस् है। त्यो पाराले दुईटालाई एडजस्ट गर्नु होला र यसरी टिक्लाउनु होला। र अब तपाईले यहाँ भिडियोमा हेर्नुस् कि कहाँबाट हाच्छ्यु गर्न लागेको हो ठ्याक्क पार्ट छ हो त्यही पार्ट चिन्नुस्। पहिला दुईटा औँलाले बरु यो भिडियोलाई तन्काउनु होला। यसरी हाच्छ्यु गर्न लागेको पस्नुहोस् है। हो यहाँबाट भनेपछि यो तपाईहरुले त्यही आफ्नो पार्टबाट हो यो तलको यो भिडियोको पार्टलाई नि त्यहीँबाट स्टार्टिङ गर्नु पऱ्यो। हामी ठ्याक्क हाच्छ्यु गर्न लागेकोबाट निकाल्नु पऱ्यो। हो यहीँबाट चाहिँ यो पार्ट यहाँबाट ठिक छ भने चाहिँ यसमा क्लिक गरेर भिडियोलाई यस्तो सानो बनाउनुहोस्, एकदम सानो सकेको सानो बनाउनुहोस्, एकदम सानो बनाउनुहोस्। ठ्याक्क नाक थिम्लाएर राख्नु होला है, एकदम सानो बनाएर नाक थिम्लाएर राख्नु होला। र यो चाबीमा क्लिक गरेर यसलाई यसरी हल्का यता सार्नुहोस्, हल्का यता सारेर यसरी प्लस गरिदिनु होला र यसलाई यसरी ठुलो बनाएर यसरी तल झारेर यसरी ठुलो बनाउनु होला। कत्रो साइजको यहाँ तपाईको भिडियो अनुसारको छ, कत्रो मन लाग्छ तपाईले नचाहनु हो त्यत्रै बनाउनु होला र यसलाई यसरी टिक्लाउनु होला। यसलाई म म्युट गर्छु किनकि अहिले आवाजले डिस्टर्ब गर्छ। अब एकचोटि हाम्रो भिडियो हेरेर चाहिँ कस्तो भयो हेर्नुस्, ठ्याक्क नाकबाट मान्छे निस्केको जस्तो। अब यो अलिकति तपाईलाई ढिलो भयो जस्तो लाग्यो भने चाहिँ तपाईहरु यता पोइन्टमा आउनुस्, अगाडि आएर यही चापीमा क्लिक गरेर यो प्लसमै गएर यसरी यसरी यता झारिदिनुस् र यसमा क्लिक गरेर यसलाई माइनस गरिदिनुस् र टिक लगाइदिनुस्। फेरि एकचोटि हेरौँ त, अघि अलि ढिलो भयो जस्तो भयो त्यो। हेर्नुहोस्
ठ्याक्कै नाकबाट झरे जस्तो भयो नि नाकबाट झरेर अब के भयो यहीँ नाचे जस्तो भयो ताली बजा जस्तो भयो ल हेर्नु साथीहरू भिडियो बनाउने प्रक्रिया यही हो अब यति सबै गरिसकेपछि अब हामीले एक्सपोर्ट गर्नको लागि चाहिँ यो सेयरको बटनमा क्लिक गर्नु होला यसमा र यसलाई म्याक्सिमम राखेर यसरी सेभ गर्नु होला आशा छ साथीहरू तपाईहरुले यो भिडियो मन पर्यो होला भिडियो मन पर्यो भने लाइक कमेन्ट शेयर गर्नु होला र च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर अल बनाइदिनु होला र अरु थुप्रै यस्तै एडिटिङ कन्सेप्ट र टिकटकका टिप्सहरु तपाईहरुको सामु ल्याउने बाचा गर्दै आजको दिनलाई तपाईहरुबाट बिदा लिन चाहन्छु हस्त नमस्कार शुभ दिन जय हो जय नेपाल।